नमस्कार, यो हो टेलिभिजनको यो हो बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। आज हामी यो हो बहसमा नेपालको समसामयिक राजनीतिक विषयमा चाहिँ बहस गर्नेछौँ। नेकपाको सरकार छ, यति बेला 2/3 सरकार छ, बहुमतको सरकार छ, बलियो सरकार छ। तैपनि सरकारले जनअपेक्षा अनुसार चाहिँ काम गर्न भने सकिरहेको छैन। यो सरकार दिन प्रतिदिन असफल भइरहेको हो कि भनेर चाहिँ विभिन्न खालका गुनासाहरू पनि आइरहेका छन्। त्यसमा पनि अहिले विश्वमै कोरोना भाइरसको यो सन्तास फैलिएको बेला नेपालमा पनि कोरोना भाइरसको सन्तास फैलिएको छ। यो सँगसँगै बजारमा खाद्य वस्तुहरूको उपभोग्य वस्तुहरूको चाहिँ अभाव भइरहेको छ र मनपरी तन्त्र कालोबजारी गर्नेहरू सक्रिरहेका छन्। सरकारको ध्यान कता छ त? आज हामी यो विषयमा चाहिँ बहस गर्नेछौँ र बहसको लागि हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सांसद, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, नेकपा उहाँ सांसद हुनुहुन्छ विशाल भट्टराई। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। अहिले देशको राजनीतिको समसामयिक विषयमा हामी के लौँ, कता गइरहेको छ देशको राजनीतिक? देशको राजनीतिक स्थिति आधारभूत रूपले भन्नुपर्दा सही ट्र्याकमै छ। अब तपाईले अघि सुरुवातमा भूमिकामा भन्नुभएका केही विषयवस्तुहरू अब हमेशा उठिरहने प्रश्न नै हुन्। देशको समग्र व्यवस्थापनको कुरामा अब कालाबजारी, महँगी, अब अरू थुप्रै राष्ट्रिय समस्याहरू बेला बेलामा आइरहने समस्या नै हुन्। अब यो बेला चाहिँ विशेष परिस्थिति नै उत्पन्न भएको छ। त्यो हामी कहाँ नेपालमा मात्रै नभएर संसारभरि विश्वव्यापी रूपमै अहिले एउटा कोरोना भाइरस जुन चीनबाट सुरुवात भयो, संसारका अधिकांश देशहरूमा यो पुगिसकेको अवस्था छ। सौभाग्यवश नेपालमा अहिलेसम्म त्यो पाइएको छैन। सौभाग्य मैले यस कारण भन्दैछु कि संयोगवश हामीले अहिलेसम्म त्यो पीडा बेहोर्नु परेको अवस्था छैन। यसो भएको हुनाले चाहिँ अब यो पक्षको व्यवस्थापन आगामी दिनमा पनि हामी निरन्तर गर्दै रहौँला। तर एउटा कुरो के हो, मूल कुरा के हो भने नेपालको राजनीतिमा हामीले 74 सालको निर्वाचन एउटा टर्निङ पोइन्ट थियो। त्यो टर्निङ पोइन्ट पछि देशमा तीनै तहका सरकारहरू आफ्नै गतिमा रनिङमा छन्। यो बेला हामीले 5-5 वर्षमा हुने कुनै त्यो आवधिक निर्वाचन पछि बनेको सरकार मात्रै नभएर यो संविधान जारी भइसकेपछिको विशेष अवस्था अथवा संघीयता लागू भएको अवस्था थियो, त्यसको व्यवस्थापनमा हामीलाई केही समय खर्च भयो। तीनै तहका सरकारहरू त्यसको आफ्नो आन्तरिक व्यवस्थापनमा केही समय लाग्नुपर्ने स्थिति रह्यो। त्यसो भएको हुनाले केही विलम्बहरू भए, अपेक्षा अनुरूप कामहरू भएनन्। तर यसको मतलब के हो त भने देशले ट्र्याक चाहिँ बिगारेको छैन। जस्तो सरकार 2 वर्ष पुरा गरी 3 वर्ष पनि लागेको छ। यहाँले आधार वर्ष भन्नुभयो, विकास वर्ष भन्नुभयो, तर भने अनुसार जनअपेक्षा अनुसार त काम त भएको छैन भने जनगुनासो छ नि त। किन यो आलोचना सरकार त दिन प्रतिदिन आलोचित भइरहेको छ? सही कुरा भन्नुभयो। गुनासोहरू प्रशस्त मात्रामा छन्। त्यसका दुईटा कारणमा हामीले जानुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरो त के हो भने हामी नेपालमा राजनीतिक पार्टीहरूको तर्फबाट आन्दोलनमा होस् वा निर्वाचनमा होस् अलिकति बढ्ता आकाङ्क्षा सिर्जना गर्ने काम चाहिँ राजनीतिक पार्टीकै तर्फबाट हुने गरेको छ। त्यो नेताहरूको अभिव्यक्तिबाट वा घोषणापत्रमा, चुनावी घोषणापत्रमा जुन 2074 साल फर्केर हेरौँ न, तपाईँले पनि अब सपना बाँड्नु भएको थियो होला। आफ्नो चुनावमा खोटाङ जिल्लामा 2 पटकसम्म तपाईँले जनताको मत जित्नुभयो। अहिले तपाईँ त अब सांसद भएर बसिरहनु भएको छ, तपाईँकै सरकार छ, तर पनि त काम केही भएको छैन। प्रश्न त यो पटक पटक उठिरहन्छ, किन उठ्न दिनुहुन्छ क्या प्रश्न? तपाईँको अलिकति भाषालाई म सच्याइदिउँ, काम केही भएको छैन भन्ने कुरा होइन, तर प्रभावकारी छैन। अब कुरो के हो भन्नुहुन्छ भने यसका 2-3टा कारणहरू छन्। एउटा मैले अघि भनिहालेँ, मान्छेहरूको अपेक्षा ज्यादा भएर पनि यस्तो हुन गएको हो। अपेक्षा ज्यादा भयो। दोस्रो कुरो के हो त भने नेपालीहरूको एउटा विशेषता शीघ्र परिवर्तन खोज्ने, त्यसको भौतिक परिवेश के हो भन्ने कुराको वस्तुगत मूल्याङ्कन भन्दा ज्यादा चाहिँ तपाईँको शीघ्र परिवर्तन, आजको भोलि नै रातारात परिवर्तनको अपेक्षा हामी गर्छौँ। अर्को कुरो के हो भने अपेक्षा गर्नेहरूले आफ्नो ठाउँमा निर्वाह गरेको भूमिका राम्रो भयो भने चाहिँ ठिकै हुन्छ, तर आफ्नो भूमिका चाहिँ कसैले पनि निर्वाह नगर्ने, खालि अर्काले गर्दैनन् भन्ने मात्रै परिस्थिति भएको कारणले पनि यो भएको हो। अब देशले काम गरेको सन्दर्भको कुरा गर्ने हो भने चाहिँ फेरि म त अलिकति जनतासँग अलि नजिक बसेर काम गरिरहेको छु। स्थानीय सरकार बन्नुभन्दा अगाडि र स्थानीय सरकार बनेपछि देशको आमूल परिवर्तन भएको छ ग्रामीण भेगमा।
हाम्रा तिनै सडकहरू हुन् जो चाहिँ हामी जम्मा 6 महिना मात्रै चलाउँथ्यौँ, अरू बेला चलाउन सक्ने कुनै अवस्था थिएन। अहिले ती सधैँभरि चल्ने भएका छन्। स्थानीय सरकारले त्यति धेरै मेहनत गरेको छ, विद्युत नपुगेका ठाउँमा विद्युतहरू पुगेका छन्। त्यति मात्रै नभएर जनताको दैनन्दिन कुरा गर्ने हो भने हिजो अस्ति भत्ता पाउन समेत पनि कति मेहनत गर्नुपर्थ्यो जनताले। गाविस सचिवलाई खोजेर कहिले यताउता भौतारिएर खोज्नुपर्ने, एउटा नागरिकताको सिफारिसका लागि पनि कर्मचारीलाई कहिले कहाँ खोज्नुपर्ने बाध्यताबाट आज आफूले निर्वाचित गरेको जनप्रतिनिधिलाई घरमा पाउने, कार्यालयमा भेट्ने स्थिति छ। तत्क्षण नै उसले सिफारिस पाउने स्थिति बनेको छ। त्यति मात्रै होइन, हामीले तिरेको ट्याक्सबाट जम्मा भएको बजेट चाहिँ हामीले सानो कामको लागि जानु पर्यो भने सिंहदरबार गएर हाकिमहरूका टेबलमा जिउ हजुरी गर्नु पर्थ्यो। राष्ट्रिय योजना आयोगमा गएर एउटा सर्वसाधारणले चाहिँ चप्पल लाएर गएर माग्नु पर्थ्यो। आज उसले आफ्नो घर आँगनमा आफूले निर्वाचित गरेको जनप्रतिनिधि पाएको छ। र त्यति मात्रै होइन, आफूले तिरेको ट्याक्सबाट चाहिँ जम्मा भएको राष्ट्रिय जुन ढिकुटी छ त्यो ढिकुटीलाई कहाँ लगाउने भन्ने कुराकोमा निर्णायक भूमिका जनताले निर्वाह गर्न पाएका छन्। अब यो पक्षलाई छोडेर खालि सहरमा केही मिडियाबाट प्रभावित हुने, सोसियल मिडियाबाट प्रभावित हुने मान्छेहरूले, म अलिकति भन्दैछु, गरेको टिका टिप्पणी मात्रै हो यो। म तपाईँलाई एउटा कुरा जानकारी गराउँछु। हाम्रो सरकार बनेका दिनबाट यो सरकार एक किसिमले बहुमतको सरकार बन्ने कुरा चुनावको अगाडि नै मान्छेले पूर्वानुमान गरेका थिए। निर्वाचनको माहौल होस् वा निर्वाचनको पपुलारिटीको कुरा होस्, निर्वाचनको व्यवस्थित परिचालनको कुराको सन्दर्भमा चाहिँ मान्छेहरूले अग्रिम मूल्याङ्कन गरेका थिए कम्युनिस्ट पार्टीको सरकार बन्छ भनेर। त्यो सरकार बनेकै दिनबाट कसरी यो सरकारलाई असफल बनाउने भन्ने योजनामा मान्छेहरू योजनाबद्ध रूपमा लागे। म तपाईँलाई केही प्रसङ्गहरू पनि सुनाउँछु। हाम्रो सरकारलाई हामी खास गरी के भने अरूको जस्तो होइन, नेपाल कम्युनिस्ट पार्टीले इतिहासमा पहिलोपल्ट बहुमत प्राप्त गरेको हो। यसभन्दा अगाडि हाम्रा 2 महिना 4 महिना 9 महिनाका सरकारहरू धेरैपल्ट बने, तर यो सरकार चाहिँ विशेष बेलामा बनेको सरकार थियो र यो सरकारले चाहिँ धेरै अपेक्षाहरू जनताको बिचमा थियो। सरकारले काम गर्न प्रारम्भ गरेका दिनबाट नै धेरै योजनाबद्ध यसका विपक्षमा गतिविधिहरू भए। खास गरी अहिलेको आधुनिक जमानामा मान्छेहरू सोसियल मिडिया र मास मिडियाबाट अलिकति बढी परिचालित हुन्छ, प्रभावित हुन्छ। त्यो प्रभावले के गर्यो भने सरकारले केही गरेन भन्ने प्रकारको प्रचारबाजीहरू भए। त्यति मात्रै होइन, तपाईँलाई म एउटा कुरा बताउँछु। त्यो यो सरकारका विरुद्धमा जे आलोचनाहरू गरिएका छन् ती सबै 99% तपाईँको यी सबै घटनाहरू जे इस्युहरू उठेका छन् ती इस्युहरू पूर्ववर्ती सरकारले सृजना गरेका इस्युहरू हुन्। चाहे तपाईँ सुनको कुरा गर्नु, चाहे वाइड बडी खरिदको कुरा गरौँ, चाहे न्यारो बडी खरिदको कुरा गरौँ, या त्यसभन्दा अगाडिका सबै इस्युहरू तपाईँको अहिले चाहिँ यतिलाई भाडामा दिएको कुराहरू आइरहेको छ। यी जम्मै अघिल्लो सरकारले विरासतको रूपमा हामीलाई धकेलेर हामीले प्राप्त गरेका इस्युहरू हुन्। खालि एउटा निर्मला पन्तको हत्याको प्रकरण बाहेक अरू सबै इस्यु हिजोका सरकारले सृजना गरेका इस्यु हुन्। अहिले हेर्नुहोस्, बालुवाटारको जग्गाकै कुरा गरौँ। बालुवाटारको जग्गाको आज होइन, यो दशकौँदेखि बालुवाटारको सरकारले किनेको सरकारी जग्गा चाहिँ एउटा व्यक्तिका नाममा चाहिँ निजी एउटा चाहिँ स्वामित्वमा हस्तान्तरण गर्ने कामहरू अघिल्ला सरकारले गरे। यो सरकारले केपी ओली प्रधानमन्त्री भइसकेपछि त्रिताल आयोग गठन गर्नुभयो। त्यो आयोगले चाहिँ यो व्यक्तिको होइन यो सरकारको भनेर रिपोर्ट दियो। अहिले त्यो सरकारका नाममा आयो, सबै मान्छेहरू कारबाहीमा छन्। अनि के हो त भन्दा प्रचारबाजी कसरी हुन्छ भने केपी ओलीले नै प्लटिङ गरेर बाँडे जस्तो गरी प्रचारबाजी भएको छ। त्यस्तै अरू पनि पक्षपात त भएको छ नि त, केही नेतालाई एकदमै बिल्कुलै भएको छैन। पक्षपात किन भएको छैन भने बकाइदासँग अख्तियारले लामो अध्ययन गरेर अदालतमा पुर्याएको छ। अख्तियारले अदालतमा पुर्याइसकेपछि अदालतले आवश्यक ठहराएका जुनै मान्छेलाई बोलाउन सक्छ। त्यससँग सम्बन्धित जोडिएका वरपरका मान्छे होइन नि। आफ्नो नेता को छ र बताइदिनु न तपाईँ। होइन, तपाईँलाई थाहा हुन्छ नि, मैले किन भन्नुभएको होला, विष्णु पौडेलको कुरा गर्नुभएको होला। उहाँको होइन, उहाँको छोराका नाममा जग्गा छ भन्ने कुरा छ। त उहाँको जम्मा 2 जनाको प्रकरणमा के भयो भने हामीले एउटा व्यक्तिसँग, उहाँहरूले आफ्नो सार्वजनिक जग्गा लिएको पनि होइन, व्यक्तिसँग खरिद गर्नुभयो। जानेर नजानेर कसरी गर्नुभयो त्यो म भन्न सकिनँ, तर व्यक्तिको स्वामित्वको जग्गा व्यक्तिले नै किन्यो, विधिवत किन्यो। अहिले मैले चाहिँ थाहा पाएपछि म फिर्ता गर्छु भनेको कारणले गर्दा उहाँलाई त्यसमा चाहिँ आफ्नो नेताले गरेको क्रियाकलाप सामान्य रूपमा हेर्नुहुन्छ तपाईहरु। होइन, यदि त्यस्तो हो भने अहिले गरेको चाहिँ कारबाही गर्नुपर्छ भनेर लाग्नु छ। यो त पक्षपात पार्टीको महासचिव हो नि त, उहाँ प्रधानमन्त्री त पार्टी अध्यक्ष हुनुहुन्छ। त्यस्तो त थाहा थियो नि त, विष्णु पौडेलको छोराको नाममा पनि यो जग्गा छ भन्ने त थाहा थियो नि त। त्यसकारण त्यो अदालतमा हामीले पुर्याएको चाहिँ त्यसमा हाम्रा मान्छेहरू जोगाउने गरी होइन, त्यसमा 50% भन्दा ज्यादा मान्छेहरू त हामीलाई भोट हाल्ने मान्छेहरू। भ्रष्टाचारको कुरै गरौँ, सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री, सरकारको
सरकारको प्रवक्ता उहाँ त्यो एउटा मन्त्री लेभलको मान्छे चाहिँ त्यस्तो अडियो काण्ड तपाईँकै सरकारको पालामा आयो मन्त्री जस्तो, यसलाई चाहिँ कसरी लिनुहुन्छ? राजनीतिकमा त धेरै यस्तो भइरहेको छ। के हो भन्नुहुन्छ भने अब हामीसँग उपलब्ध नेताहरू, हामीसँग भएका मिडियाकर्मी, हामीसँग भएका सबै मान्छेहरू यही समाजबाट आएका हुन्। हामी पृथक ठाउँबाट आएका होइनौँ। हामीलाई समाजमा जे जस्ता चिन्तन व्यवहारहरू छन् त्यसको कुनै न कुनै रूपमा प्रभाव परि नै हाल्छ। चाहे त्यो व्यक्ति जतिसुकै उन्नत स्तरको किन नहोस्, त्यो सोसाइटीभन्दा बाहिर जान सक्दैन। त्यो सर्वत्र देखिएकै कुरा हो। यही समाजबाट आएका नेताहरू कतिपय कमी त्रुटिहरू हुन सक्छन्। अब त्यो पूर्व सञ्चार मन्त्रीको अडियो प्रकरणको सन्दर्भको कुरो के हो भन्नुहुन्छ भने म पनि सार्वजनिक लेखा समितिकै सदस्य हुँ। त्यसबारेमा अगाडि पनि अलिकति अब हामी बिचमा चर्चा परिचर्चा भएकै कुरा हो। एउटा मान्छेले टेन्डर हाल्छ, अनि टेन्डर नपरेपछि चाहिँ अब प्रतिस्पर्धाका क्रममा त दोस्रो तेस्रो पनि हुन्छ, नपर्न सक्छ। नपरेको मान्छेले चाहिँ अनि त्यसपछि चाहिँ अरू चाहिँ उपायहरू खोजी हिँड्ने, अरू बदनामी गर्न कोसिस गर्ने प्रयत्नहरू हुन्छन्। अडियोको जाँच होला, अदालतमा पुगेको छ, त्यसको पछि के हुन्छ फैसला पछि हेरौँला। तर यति मात्रै म के भन्छु भने उहाँले बोल्नुभएको हो त्यो अडियो उहाँको हो भने त्यो एकदमै त्रुटिपूर्ण हो, उहाँको गल्ती हो। त्यही भएर सम्माननीय प्रधानमन्त्रीले राजीनामा पनि माग्नुभयो र पदमुक्त पनि गर्नुभयो। तर कुरो के हो भने मान्छेले 70 करोड खाएको भनेर जुन चित्रण खाएको होइन, त्यो चाहिँ एकछिनलाई नमानु अडियो सत्य हो भने पनि त्यो त सरकारले खरिद गरिसकेको पनि होइन, सम्झौता गरिसकेको पनि होइन, पैसा खर्च भएको पनि छैन राज्यको। तपाईँ जस्तो मान्छे त्यो कुरालाई सामान्य रूपमा हल्का रूपमा लिनुहुन्छ? म गम्भीर रूपमा लिन्छु। त्यही भएर अघि मैले भने कि यो प्रकृतिको कुरा चाहिँ अनैतिक क्रियाकलाप हो। यदि त्यो सत्य हो भने त्यो गलत हो र त्यो पदमा बसेर, त्यो पदमा मात्रै होइन सर्वसाधारण नागरिकले पनि त्यो गर्न मिल्दैन। तर कुरो के हो भने टेन्डरमा भाग लिने अनि त्यसपछि नभइसकेपछि चाहिँ अनि मन्त्रीलाई गएर चाहिँ तपाईँको चाहिँ अनेक किसिमका चाहिँ फकाइफुलाइ गर्ने, रेकर्ड गर्ने। अब दिन्छु भन्ने मान्छे पनि समान दोषी हुन्छ नि त। अब तर अहिले खालि दोष त मन्त्रीलाई लागिएको छ। म यति दिन्छु, यति चाहिँ दिन सक्छु भनेर जुन डिलिङ गरेको छ त्यो त दिन्छु भन्ने प्रस्ताव गर्ने जाने मान्छे पनि त समान दोषी। हाम्रो कानुनले त त्यही भन्छ। ठिक छ। अब यो विषयमा यो कुरो हो भने त्यो गलत हो। ल ठिक छ, यो सरकारले हेरिरहनु भयो होला। जस्तो तपाईँले अहिले पनि भन्नुभयो होइन, हामीलाई चाहिँ असफल बनाउने प्रयास भयो सरकार गठन पछि नै लगत्तै भन्नुभयो। तर तपाईँकै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्नो गृह झापामा पुगेर चाहिँ यो कुनै दयाले बनेको सरकार होइन, होइन, यो आफ्नै कर्मले बनेको सरकार हो, हाम्रा मनबाट बनेको सरकार हो भन्नुभएको प्रधानमन्त्रीज्यूले आफूले चाहिँ किन यस्तो बाध्यतावश यस्तो भनाइहरू आइरह्यो कि किन अझ असफलमा लाग्यो? को लाग्यो? तपाईँहरू जनताले बनाएको सरकार हो नि त। तपाईँहरू को प्रति डर छ के अझै पनि त्रासमा? अझै तपाईँहरू चाहिँ आशंका हामीलाई काम गर्न दिएन भन्नुहुन्छ, अरूलाई दोष दिनुहुन्छ? हामी बिल्कुलै डराएका छैनौँ। किनभने हामी डराउने एउटै चिजसँग डराउँछौँ हामी, त्यो भनेको जनता हो। जनता बाहेक अरूसँग हामीलाई कुनै तागतसँग अब डर छैन। किनभने मुलुकमा लोकतन्त्र आयो, गणतन्त्र आयो, त्यो हामीले लडेर ल्याएको हो, नेपाली जनताले लडेर ल्याएको हो। त्यसो भएको हुनाले चाहिँ यसमा कुनै अब काम गर्न नदिएको के हो भने नदिएको हामीलाई बजेटको कारणले नदिएको हो, हामीले सङ्घीयताको व्यवस्थापनको कारणले नदिएको हो, कर्मचारी व्यवस्थापन गर्न हामीलाई समय लाग्यो, हाम्रो मनोवृत्ति पुरानै छ। सम्पूर्ण रूपले कर्मचारी प्रशासनदेखि सम्पूर्ण राज्यका अङ्गहरूबाट भने जति सहयोग प्राप्त भएको छैन। हामीले त्यो सबै व्यवस्थापन गर्ने क्रममा कतिपय कामहरू भएन। तर काम नभएको पनि होइन, थुप्रै कामहरू भौतिक पूर्वाधारको क्षेत्रमा होस् वा चाहिँ नि तपाईँको अब अरू बहुआयामिक विकासको क्षेत्रमा सरकारले काम नगरेको कुरा पनि बिल्कुलै होइन। हिजो कहिल्यै नभएका कामहरू पनि भएका छन्। सूचकाङ्कले त्यही कुरो बताउँछ। अब मान्छेहरूले के कुरालाई काम भएन अनुभूति महसुस गर्न सकिन जनताले। चाहिँ कस्तो भने मान्छेको मानसिकता चाहिँ केही भएन भन्ने जबरजस्त बनाइएको छ। जस्तै मान्नु न तपाईँको 2/3 सबैले कण्ठ भन्नुहुन्छ, तर आजका मितिमा हामीसँग त 2/3 छैन। हिजोको एउटा समाजवादी पार्टीलाई मिलाएर हामीले 2/3 पुर्याएका थियौँ, तर समाजवादी अलग भएपछि त 2/3 छैन। तर मान्छेले के भने कण्ठस्थ 2/3 को सरकारले पनि केही गरेन भनेर सुरु गर्नुहुन्छ। त्यो कस्तो भने आशा गरेको सरकार त हेगो जस्तै भइसक्यो। यो सरकारले हामीलाई पनि थाहा छ नि त, अब केही समयपछि चुनाव हुन्छ, आवधिक चुनाव हुन्छ 5-5 वर्षमा। त्यो चुनाव हामीले जित्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। हामीले घोषणापत्रमा जारी गरेका कुराहरू हामी जसरी पनि लागू गर्छौँ र अर्को चुनावमा जाँदा जनताका बिचमा हामीले गरेका कामहरूको फेरिस्त लिएर हामीले त्यत्रो धेरै जनताका बिचमा बोल्नै नपर्ने गरी हामी ती कामहरू लिएर जान्छौँ। त्यसमा ढुक्कका साथ हामी भन्न सक्छौँ। अस्ति भर्खर उपचुनाव भयो,
52 ठाउँमा भएको उपचुनावमा हामीले त्यो बेला 27 ठाउँमा जितेका थियौँ, पछि हामीले 32 ठाउँ पुर्यायौँ। अब हाम्रो त जनमत त बढिराखेकै छ, त्यस कारण काम भएन भन्ने कुरा चाहिँ यो एक किसिमको प्रचारबाजी हो। काम प्रशस्त मात्रामा भएको छन्, यति चाहिँ म भन्छु कि सरकारले के देख्यो भने नि आश गरे जस्तो भयो। मिडिया लगायत अन्यको भूमिका भनेको सरकारले काम गरेन ढकढकाउने काम हो होइन, सरकारले चाहिँ आलोचना सहन सक्ने होइन, अनि प्रशंसा मात्रै बढी सुन्न चाहने जस्तो देखियो के सरकार। आज जस्तो प्रधानमन्त्री कुरा गरौँ, यो केही समय अगाडि चाहिँ पत्र पत्रिकामा हरेकमा चाहिँ मिडियाहरूले सरकारले काम गरे, यहाँ गल्ती भयो, यो त्रुटि भयो, सच्याउनुपर्छ भन्दाखेरि भोलिपल्ट त्यसको जवाफ चाहिँ प्रधानमन्त्रीबाट आउँछ कि किन सरकार यो आलोचना सहन सक्दैन, प्रशंसा मात्रै सुन्न चाहन्छ? त्यसो होइन, हामी एकै वाक्यमा म तपाईँलाई बताउँछु, मिडियासँग हामीले अपेक्षा गरेको एउटै मात्रै कुरा के हो भने जे हो त्यो मात्रै भन्नु। हामी त त्यही गर्ने गरेछ, मिडियाको भूमिका जे हो त्यही भन्ने चलन छैन। कस्तो छ भन्नुहुन्छ भने अब भएको कामलाई, राम्रो कामहरूलाई प्रचार गरिरहनु पर्दैन, त्यो त भएकै छ नि। त्यस कारणले गर्दाखेरि जे भएन त्यो भन्ने र जे गल्ती भएको छ त्यसलाई बढाइ चढाइका साथ प्रस्तुत गर्ने काम मात्रै नेपाली मिडियाबाट भएको छ। नेपाली मिडियाको परिभाषै के मैले बुझिरहेको छु भने सकारात्मक कुरो नै समाचार होइन, समाचार भनेकै नकारात्मक कुरो त हो नि, आलोचना गर्ने कुरा मात्रै समाचार हो, अथवा चाहिँ हामीले झकझक्याउने काम मात्रै सरकार हाम्रो दायित्व हो भन्ने बुझेको छ। हाम्रो मिडियाको यो परिभाषा नै गलत छ। भएका कुराहरू पनि प्रचार गर्नु, अनि मिडिया पनि आफ्नो आचार संहितामा बसेर काम गरिरहेका छन्। जस्तै म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु, सूचकाङ्कमै बताउँ न। नेपालमा पहिलोपल्ट हामीले 7.1% आर्थिक वृद्धि दर हासिल गऱ्यौँ। यो केपिओलीले भनेको पनि होइन, अर्थमन्त्रीले भनेको पनि होइन, यो वर्ल्ड ब्याङ्कले भनेको, आइएमएफले भनेको, एडिबीले भनेको हो र हामी जसलाई अहिलेसम्म चाहिँ मान्दै आएका छौँ त्यही चिजले भने हो। अब यो कुरो पनि मान्छेलाई पत्याएर किन लागेन भन्दाखेरि आर्थिक वृद्धि दर भएर के गर्नु, खोइ त व्यवहारमा देखिएन भनेर आलोचना हुन्छ। आखिर हाम्रो आलोचना चाहिँ तपाईँहरू किन सहन सक्नुहुन्न? एउटा नेता, एउटा सरकारले सहनु पर्दैन, यति सानो कुरामा पनि तपाईँहरू जवाफ दिइहाल्ने, झगडा गरिहाल्ने, मिसन बनाएर, योजना बनाएर एकदम भनौँ न एउटा चाहिँ इन्ट्रेस्ट चाहिँ राखेर यो सरकारलाई काम गर्न नसकेको प्रमाणित गर्नुपर्छ भनेर लागेकाहरू प्रति हाम्रो लक्षित हो। को लागेछन् त भनिदिनु न त आज यो बसमा तपाईँ यति बेला प्रत्यक्ष हुनुहुन्छ होइन, को लागेछन् तपाईँले आरोप लगाउनु भयो होइन? यसलाई मैले भन्नै पर्दैन, यो दिनानुदिन भएकै छ। अब यहाँ चाहिँ केसम्म हुन्छ भन्नुहुन्छ भनेदेखि अब काठमाडौँका सडकहरूमा यहाँको महानगरपालिकाले व्यवस्थापन गरेर 100औं वर्षदेखि बसेका मगन्तेहरू, भिखारीहरू, त्यसपछि सडक बालकहरूलाई सबलाई उठाएर अब बालबालिकाहरूलाई स्कुलमा पुर्यायो, कसैको घरमा पुर्यायो, कसैलाई राख्ने ठाउँमा पुर्यायो। त्यो समाचारको विषय बन्दैन। यहाँ तपाईँको 7.1% आर्थिक वृद्धि दर भयो इतिहासमा पहिलोपल्ट, यो समाचारको विषय बन्दैन। पुनर्निर्माणमा हामीले 80% काम सक्यौँ, यो काम हुँदैन। एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको त युएनडिपीले प्रकाशित गर्ने हो, त्यो हामीले प्रकाशित गरेको होइन नि। त्यसले नेपालको अहिलेको संसारको अरू देशको तुलनामा हाम्रो सूचकाङ्क, हाम्रो अवस्था के हो भनेर मानवीय विकासका सबै सूचकाङ्क त्यहाँ प्रस्तुत गरेको छ, त्यो विषय बन्दैन। वर्ल्ड ब्याङ्कले डुइङ बिजनेस इन्डेक्स हरेक वर्ष प्रकाशित गर्छ, त्यसमा नेपालले राम्रो अवस्था विकास गरेको देखिन्छ, त्यसमा त्यो हाम्रो विषय समाचार बनेको छ। तपाईँहरूको ध्यान त्यहाँ नपुगेको पनि हुन्छ, तपाईँहरूले मिडियाप्रति नेगेटिभ भाव हो कि मिडिया तपाईँहरूप्रति नेगेटिभ होइन कि तपाईँहरू चाहिँ नेगेटिभ भाव त्यो पनि हुनसक्छ नि। पत्रकारिताको ब्याकग्राउन्डबाट आएको छु, यसले कुन कोणबाट यसको व्याख्या गर्दैछ, कुन कोणबाट लेखिरहेको छ भन्ने कुराको राम्रो मैले चाहिँ अध्ययन गर्ने गर्छु। म हरेक दिन हेर्ने गर्छु मिडियाहरू, नेपालको मिडियाहरू। हाम्रो मिडिया तपाईँको चाहिँ असाध्यै अनि यस्तो के मानव विशालजी, मिडियाले मानव सरकारको नेगेटिभ प्रचार गर्यो, तर तपाईँहरू किन आत्तिनु भयो? तपाईँ दुई मिनट आत्तिया छैनौँ। राम्रो काम गर्नुहोस् न, जनताले पत्याउँछन्। मिडियाले अलिकति नेगेटिभ समाचार लेख्ने भन्ने नराम्रो काम गरौँ भन्ने कसैलाई पनि हुँदैन होइन। राम्रो काम गरौँ भन्ने भावना नभएको को हुन्छ र सबैलाई राम्रो गरौँ भन्ने नै छ। हामीलाई त अझ त्यसमाथि के छ भने धेरैवटा राम्रो काम गरौँ, अर्को चुनावमा जाँदा हामीले धेरै कुरा भन्नै नपरोस्, हाम्रो कामले नै भोट मागोस्, हामीले त्यो चाहना राखेका छौँ र तदनुरूप काम पनि गरेका छौँ। राम्रोसँग जनतासँग सम्बन्ध राखेर नजिकबाट हेर्दाखेरि हामी त्यत्रो ठुलो सरकारको विरुद्धमा त्यत्रो ठुलो माहौल जनताका बिचमा छँदै छैन, किनभने प्रत्यक्ष लाभान्वित भएका जनताले सामाजिक सुरक्षा भत्ता 3000 हामीले दिएका छौँ। हामीले 100 रुपियाँ दिँदाखेरि
यो त कनिका सरेको हो, यो कुनै पनि हालतमा टिक्दैन, देशले धान्नै सक्दैन भन्नेहरूले आज चाहिँ नि तपाईँको चाहिँ नि खोइ सामाजिक सुरक्षा भन्नुहुन्छ, बढ्दाखेरि धान्दैन भन्नुहुन्छ। त्यो प्रकारको व्याख्या त हामीले पटक पटक सुनेका छौँ। आम बुढाबुढीहरू हामीसँग खुसी हुनुहुन्छ, आम जनता अहिले हाम्रो स्थानीय सरकारले अधिकांश हाम्रै छन् गरेको कामप्रति हर्षित हुनुहुन्छ। खालि राजधानी सहर बजारका केही मान्छेहरू र मिडियाबाट प्रभावित हुने मान्छेले मात्रै यो केही भएन भने हुन्, अधिकांश मान्छेहरू हामीसँग सन्तुष्ट पनि हुनुहुन्छ। भोलि भोटबाट देखाइदिन्छौँ हामी त्यो 2 वर्षपछि त चुनाव हुन्छ। हामी पनि त्यो प्रतीक्षामा छ, जनता पनि प्रतीक्षामा हुनुहुन्छ। तपाईँले चुनावमा हामी त्यो पर्खिरहेका छौँ भनिरहनु भएको छ। अब यो कोरोना भाइरसको सन्तास अहिले नेपालमा पनि देखिएको छ, त्यसको कारण चाहिँ प्रत्यक्ष बजारमा जुन उपभोग्य वस्तुमा परेको छ। अहिले जनताहरू चाहिँ अहिले पेट्रोलको कुरा गरौँ, अहिले कतिपय पेट्रोल पम्पहरू बन्द पनि छन् हैन। अबले सस्तो मूल्य हुने बित्तिकै बन्द गर्ने, चर्को मूल्य हुने बित्तिकै खोल्ने, यो कालो बजारी पनि एकातिर छ। अनि मास्कको अभाव छ, विभिन्न खालका समस्या त छ नि। यो समाधानको लागि तपाईँहरूले चाहिँ के पहल गरिरहनु भएको छ, ध्यान पुगेको छ कि छैन? भने एउटा कुरो के छ भने हामी नेपालीहरूसँग एउटा मैले अघि सुरुमा पनि भनेको थिएँ, खालि अरूको आलोचना र विरोध गर्ने नागरिकहरूको पनि कर्तव्य भन्ने हुन्छ। हामीले संविधानमै पनि उल्लेख गरेका छौँ, मौलिक हकका प्रशस्त व्यवस्था गऱ्यौँ अनि अन्तिममा लगेर हामीले नागरिक कर्तव्य भने पनि लेखेका छौँ संविधानमा। हाम्रो नागरिक कर्तव्य कस्तो छ भने अभाव भयो भनेपछि कालोबजारी गर्नै पर्ने, बढी मूल्यमा बेच्नै पर्ने। हिजो अस्ति प्रहरीले मास्कको थाक पक्रिरहेको थियो, अब चाहिँ कालोबजारी गरेकाहरू। अब पेट्रोलियम पदार्थको मूल्य कोरोना भाइरसको कारणले अन्तर्राष्ट्रिय बजारमा त्यसको मूल्य घट्यो। घटिसकेपछि चाहिँ नेपालमा पनि केही मूल्य घट्यो, स्वाभाविकै हो। अब मूल्य घट्छ होला भनेर त्यो पेट्रोल पम्पहरूले चाहिँ नेपाल आयल निगमबाट सप्लाई लिने र त्यसपछि मार्केटमा माग अनुसारको चाहिँ उसले डिस्ट्रिब्युसन गर्नुपर्नेमा लिँदै नलिने, अब किनभने घटिहाल्छ कि भनेर यस्तो कर्तव्य विमुख हुने नागरिकहरूबाट तपाईँको चाहिँ वास्तवमा मुलुकको प्रगति सम्भव छैन। राज्यले मात्रै संसारमा कहीँ पनि देशको विकास गर्न सक्दैन। राज्यले त एउटा चाहिँ केवल सहजीकरणको वातावरण निर्माण गर्छ, तर अरूको पनि कर्तव्य त हुन्छ नि। अनुगमन त राज्यले गर्नु पर्यो नि त, दायित्व त राज्यको हो नि। मात्रामा कोसिस गरेको छ, अहिले देखिया छैन नि त। तपाईँ अहिले हरेक पेट्रोल पम्प बन्द छ, तपाईँ हिँड्नुहोस्, यही अगाडि जानुहोस् हैन चुच्चीपाटीमा। तर कुरो के छ भने उसले अघि मैले भने जस्तो आयल निगमले दिन सकिरहेको छ, त्यो कुनै आपूर्तिमा कुनै समस्या पनि होइन। तर मूल्य घट्छ कि घाटा हुन्छ कि भने जस्तो गरी चाहिँ नलिने र त्यसपछि चाहिँ वितरण नगर्ने, बिक्री वितरण नगर्ने, यो खालको चाहिँ परिपाटी छ। तर अब हिजो आएको समस्या हो, तत्काल अब सरकारले आजबाट फेरि त्यसमा ध्यान त दिइ नै हाल्छ। मास्ककै कालोबजारीको कुरा गर्नु न, मास्क चाहिँ यत्रो बजारमा अभाव छ, मान्छेको जनजीवनसँग उसको जीवन र मृत्युसँग जोडिएको कुरा छ। भाइरसको यत्रो चाहिँ महामारी संसारभरि छ। यस्तो बेलामा पनि सेवा गर्नुपर्ने ठाउँमा चाहिँ कसरी धेरै मूल्य लिएर कसरी चाहिँ नाफाखोरी गर्ने, कसरी धेरै कमाउने, यो प्रकारको चाहिँ तपाईँको कर्तव्य छ। अनि अघि मैले भन्दाखेरि तपाईँहरूलाई चित्त दुख्छ, तर नागरिकभित्र मिडियाकर्मी पनि पर्छौँ, हामी सबै पर्छौँ नि त। यो देश त मेरो पनि हो, म जहाँ छु त्यो ठाउँबाट मैले पनि केही न केही गर्नुपर्छ भन्ने भावना त हरेक नागरिकसँग हुनुपर्छ नि त। अब खालि हामीले भोट दिएर जिताएका मान्छेले मात्रै यो देश गरिहाल्छ नि, हाम्रो काम त बिगार्ने र कालोबजारी गर्ने मात्रै हो, अप्ठ्यारो पार्ने मात्रै हो भन्ने किसिमले सोचेर त कसरी देश बन्छ? संसारमा यस्तो कहीँ पनि छैन। प्रत्येक देशमा जहाँसुकै संसारमा जानुहोस्, नागरिकहरू यो देश मेरो हो, म जहाँ छु त्यहीँबाट मैले सरकारलाई सहयोग गर्नुपर्छ र देश बनाउन लाग्नुपर्छ भन्ने कर्तव्य बोध, आत्मबोध भएको मान्छेहरूले मात्रै तपाईँको राज्य बनाउनका कुरामा सहयोग गर्छन्। तर यहाँ त खालि अप्ठ्यारो पार्ने मात्रै कुरा हुन्छ हैन। अप्ठ्यारो पार्ने कुरा त तपाईँहरूले पनि अब केही आशा लाग्दा मन्त्रीहरूले काम नगरेर चुप लागेर हात बाँधेर बसेर पनि यो समस्या निम्त्या होला। तर हामीले आशा लाग्दा मन्त्रीहरू थिए जसले काम गर्नुहुन्छ विश्वास गरेका, ती मन्त्रीहरू पनि सुस्त देखिएका छन्, काम फिटिकै भएको छैन नि। अब कस्तो हुन्छ भने प्रणालीले सुस्त बनाएको हो कि अथवा त्यो ठाउँमा पुगेपछि कामै गर्न मन नलाग्ने हो कि? दुईटै कुरा छ यसमा। एउटा कुरा त के छ भन्नुहुन्छ भने, एउटा त अब व्यक्तिले मात्रै चाहेर पनि सबै कुरा हुन सक्ने स्थिति, त्यो टिम पनि चाहियो, तदनुरूपको व्यवस्थापन कर्मचारी सबै कुरा चाहियो, बजेट चाहियो। दोस्रो कुरो चाहिँ व्यक्तिमा पनि भर पर्छ। नेतृत्व गर्ने मान्छे असल इमान्दार हुन सक्यो, काम गर्न सक्ने तत्परता उसँग भयो, भित्रैदेखि जाँगर भयो, मैले गर्नुपर्छ भन्ने भयो, या उसँग कुनै बदनियत भएन भने काम गर्न सकिन्छ त सकिन्छ। काम गर्ने वातावरण बनाउनुपर्छ। मन्त्रीमा मात्रै किन ध्यान दिउँ र त देशभरिका सबै जिम्मेवार व्यक्तिहरू जो राज्यको जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरू सबैले हाम्रो आफ्नो तर्फबाट दायित्व निर्वाह गर्ने काममा लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
लाग्छ। त्यसकारण यसमा चाहिँ हाम्रो तर्फबाट पनि हामी झकझक्याउने काम गर्छौँ। अब यो बेला चाहिँ अलिकति विशेष बेला हो, अप्ठ्यारो बेला पनि हो। अब यसमा चाहिँ प्रत्येक व्यक्तिले हिँड्दा बोल्दा बस्दा खाँदा प्रत्येकमा ध्यान दिनुपर्ने स्थिति आएको हुनाले चाहिँ यो बेला अब अरू बेला जस्तो सामान्य बेलामा जस्तो अपेक्षा गरौँ। जस्तो तपाईँको पार्टीभित्र गुट उपगुट छ, त्यसले गर्दाखेरि काम गर्न असहज भएको हो कि के छ? तपाईँ त झन् झाँकिदिएका छ गुटको राजनीति। अब राजनीतिक पार्टीहरूभित्र स्वाभाविक रूपमा व्यक्तिहरूका समूहहरू या चाहिँ तपाईँको अलिकति भनौँ न वैचारिक टिमहरू अब स्वाभाविक रूपमा थिए, छन्, भोलि पनि हुन्छन्। तर खाली कुरो के भने हामीले अभ्यास गरेको हिजो के हो भने स्वस्थ र मर्यादित प्रकारको प्रतिस्पर्धा गर्ने र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने नेतृत्वलाई स्वीकार गर्ने। हामी महाधिवेशन अधिवेशनहरू गर्छौँ, अधिवेशनबाट निर्वाचित नेतृत्व र अधिवेशनबाट पारित भएको नीतिलाई मानेर मात्रै पार्टी चल्न सक्छ। त्यो नै विधि हो हाम्रो पार्टीको लोकतान्त्रिक विधि। त्यही तपाईँको पार्टी त्यसमा चल्या छ त? मर्यादित र स्वस्थ प्रतिस्पर्धामा नेताहरूको बिचमा अनावश्यक टक्करहरू देखिने, आफू अगाडि बढ्ने अनुचित प्रयासहरू गर्ने, आफू बलियो हुनका लागि स्वस्थ अस्वस्थ कामहरू गर्ने त्यो प्रवृत्तिहरू देखिँदैछ। त्यसका विरुद्ध हामी लडिरहेका पनि छौँ। त्यही भएर पनि अलिकति सच्याउने प्रयत्न पनि गरेका छौँ। निरन्तर यो विषयमा चाहिँ ध्यान आकर्षण। हाम्रो समाज कस्तो भने समाज परिवर्तन चानेचुने प्रयासले सम्भव छैन। यो असाध्यै कष्टकर र दुष्कर काम हो। यो काम पार ल्याउनका लागि धेरै ठुलो प्रयत्न गर्नुपर्छ, धेरै ठुलो त्याग गर्नुपर्छ, तब मात्रै समाज परिवर्तन सम्भव छ। र धेरै विद्वानहरूले भनेका छन् परिवर्तनको सुरुवात आफैबाट गर भनेर भनेका छन्। म तपाईँको टेलिभिजन मार्फत चाहिँ के भन्छु भने नेताहरूलाई राजनीति गर्नेहरूप्रति तपाईँले भने जस्तै आलोचना जनताको थुप्रो छ। राजनीति गर्ने मान्छेहरू इमान्दार भएनन्, राजनीति गर्ने मान्छेहरू देशप्रति जिम्मेवार भएनन्, जनतामा बोलेको कुराहरू पुरा गरेनन्। राजनीति गर्ने मान्छेहरू एउटा निश्चित सीमा, समाजले तोकेका मर्यादा र सीमाभित्र बस्नुपर्छ भन्ने जनताको ठुलो आलोचना छ। त्यो आलोचनाको सीमाभित्र उहाँहरू नेताहरू बस्नुपर्छ भनेर म टेलिभिजनबाट पनि बाहिर पनि सबै ठाउँमा मैले यो कुरा आग्रह पनि गरेको छु। र म आफैलाई अब भनेका छन् मान्छेले परिवर्तन आफैबाट सुरु गर भनेर, आफूलाई त्यो सीमामा राख्न प्रयत्न मैले हमेसा गरिरहेको छु। अब नेताहरूमा के देखिन्छ भने जस्तो कि अहिले पछाडिका दिनमा अब निर्वाचनमा पराजित भएका नेताहरूलाई तुरुन्तै संसदमा वामदेवको मात्रै कुरा छाडौँ, अरू पनि पराजित भएका नेताहरू मैले आग्रह गर्छु 5 वर्ष चाहिँ पराजित भएका नेताहरू प्रतीक्षा गर्नुपर्छ, अर्को चुनाव लड्नका लागि तयार हुनुपर्छ वा अर्को संसदमा जानलाई हामीले संविधानमा अघिल्लो संविधान र व्यवहारबाट देखेर हामीले दुईटा कुरा लेखेका छौँ महत्त्वपूर्ण कुराहरू। एउटा कुरा संसदको त्यो निर्वाचनमा पराजित भएको व्यक्ति त्यो कार्यकालभरि मन्त्री नहुने भनेर लेखेका छौँ। यसको मतलब के हो त भन्नुहुन्छ भने पराजित भएको नेता फेरि त्यो ठाउँमा चाहिँ नजाने र पार्टी काम गर्ने, अरू सामाजिक काम गर्ने भन्ने मनसायका साथ हामीले त्यो लेखेका हौँ। अघिल्लो पल्ट चाहिँ माधव नेपाल 2 ठाउँमा पराजित हुनुहुँदाखेरि प्रधानमन्त्री बनाइयो, सर्वत्र आलोचना पनि भयो। हामीले मुलुकले महसुस गर्यो वास्तवमा त्यो गर्न नहुने रहेछ भन्ने महसुस गरेर त्यसलाई हामीले सच्यायौँ। अर्को पनि एउटा हामीले के सच्यायौँ भने विगतमा नेताहरू 2 ठाउँ उठ्ने, त्यसपछि चाहिँ तपाईँको उपचुनाव फेरि गर्नुपर्ने, यो खालको बाध्यताबाट अन्त्य गरेर 2 ठाउँ उठ्न नपाउने व्यवस्था हामीले गऱ्यौँ, 1 ठाउँ मात्रै उठ्ने व्यवस्था गऱ्यौँ। अब यो चुनावलाई हामीले जब अलिकति लोकतान्त्रिक बनायौँ, अलिकति व्यवस्थित बनायौँ, त्यसबाट चाहिँ नेताहरूले एउटा सिक्नु के पर्थ्यो भने वास्तवमा पराजित भइसकेपछि 5 वर्ष प्रतीक्षा गर्नुपर्छ, अब चाहिँ यो चुनावको लगत्तै हामी जानु हुँदैन भनेर सम्झिनु पर्थ्यो। तर त्यो हतारो देखिन्छ। अझ त्यति मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले ठिक छ त तपाईँहरू जाने भने जानु न त भन्दाखेरि त्यस बेला चाहिँ उहाँहरू जान चाहनु भएन। अनि पछाडि चाहिँ के भने प्रधानमन्त्री नै आफै घेरामा परेको हो, प्रतिरक्षामा हुनुहुन्छ भनेर पनि कुरा छ। त्यो त एकदमै गलत। पार्टीभित्र घेराबन्दीमा पर्नु हो भन्ने कुरा छ। यसलाई भनिदिनुहोस् न। एउटा कुरो त के हो भने सत्य र निष्ठामा उभिने मान्छेहरू कहिले घेराबन्दीमा कहिले सपोर्ट पाइने, यो त निरन्तर आजीवन मान्छेको उसमा चलिरहने कुरा हो। मान्छेका लागि प्रतिकूलता अनुकूलता भनेको सर्वव्यापी सर्वकालिक हुन्छ। त्यसको कुनै कालखण्ड हुँदैन। मान्छे आफ्नो जिन्दगी नै मान्छेको अनुकूलता र प्रतिकूलताको घेराबन्दीमै हुन्छ। कहिलेकाहीँ घेराबन्दी पनि हुन्छ, कहिले सहजता पनि हुन्छ। प्रधानमन्त्री हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू असाध्यै ठुलो त्याग र बलिदान गरेर आउनुभएको नेता हो। 14 वर्ष उहाँ चाहिँ जेल बसेर आउनुभएको छ। 3-4 वर्ष चाहिँ एउटा चाहिँ गोलघरमा बसेर 3 फिटको एउटा चाहिँ घेराबन्दीभित्र बसेर बस्ने ठाउँ नभएको ठाउँमा बसेर पनि आफ्नो निष्ठा कायम राखेर कसैसँग कम्प्रोमाइज
नगरेर आउनुभएको मान्छे हो। अहिले पनि उहाँको मुलुक बनाउने कुरा बाहेक अर्को कुनै नियत छ जस्तो मलाई लाग्दैन। यत्रो ठुलो आत्मबल हेर्नुहोस्, एउटा किडनी ट्रान्सप्लान्ट त्यो उमेरमा गर्नुभएको छ, त्यो पनि देशभित्र गर्नुभयो। धेरै मान्छेले बाहिर गएर गर्छ भनेर चाहिँ ठुलो चाहिँ हङ्गामा पनि गरेका थिए। यति ठुलो देशको अस्पतालप्रतिको, देशको जनशक्तिप्रतिको, जनताप्रतिको विश्वास बढाइदिनु भयो। आज हाम्रो मुलुकमा देशभित्र जस्तोसुकै उपचार पनि सम्भव रहेछ भन्ने कुराको विश्वास दिलाउने काम उहाँले गर्नुभयो। अब त्यो विश्वासलाई पनि अब हाम्रो मिडियाले ठाउँ दिँदैनन्। खालि के भने तुरुन्तै उहाँ इन्फेक्सन भएर बिरामी भइहाल्नु भनेर एउटाले तुरुन्तै लेखिदिइहाल्यो, जबकि उहाँ चाहिँ त्यो अवस्थामा हुनुहुन्थेन। डिस्चार्ज हुनुभयो, डिस्चार्ज भइसक्यो, किन यति छिटो डिस्चार्ज गरेको भनेर फेरि अर्कोतिर लेख्न थालिहाल्यो। त्यसपछि उहाँ चाहिँ गएर कोरोना भाइरसको बारेमा चाहिँ सार्क प्रधानमन्त्री स्तरीय, राष्ट्र प्रमुख स्तरीय एउटा चाहिँ छलफल कार्यक्रम भयो, त्यसमा उपस्थित हुनुभयो। यस्तो बिरामीलाई किन ल्याएको होला भनेर लेखे। नआउनु भएको भए उहाँ आउनै सक्नु भएन, आउँदै आउनु भएन। नसक्ने मान्छे पनि कहीँ प्रधानमन्त्री हुनसक्छ, छोड्नु नि। सरकारप्रति किन जनता यति धेरै नेगेटिभ छ? जनता होइन, जनता नेगेटिभ हुँदै हुनुहुन्न। नेगेटिभ को मान्छेहरू छन् भने जसलाई यो सरकार मन परेको छैन, जसलाई यो सरकारको असफलतामा आफ्नो चाहिँ कोही स्वार्थहरू लिनु छ। यो सरकार विफल भइदिए अर्को आफ्नो अनुकूलको सरकार आउँथ्यो, आफूले चाहेको सरकार आउँथ्यो, आफूले भोट हालेका मान्छेहरू आउँथे भन्ने स्वार्थ बोकेका केही मान्छेहरू बाहेक आम नागरिकहरू हाम्रो सरकारसँग बेखुसी छैनन्। त्यो त चुनावको परिणामले पनि देखाइरहेको छ। र म त प्रत्यक्ष रूपमा जनतासँग आधा समय मेरो यो पनि हुनसक्छ नि त। प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली उहाँ प्रधानमन्त्री भइसकेपछि बारम्बार बिरामी परिरहनु भएको छ होइन। अब कतिपय जनताले पनि, नागरिकले पनि भनिरहनु भएको छ, यस्तो बिरामी मन्त्रीलाई कहिलेसम्म कार्यकारी बनाइरहने भन्ने कुराहरू पनि आछ नि। उहाँले आराम गर्नुपर्ने हो कि उहाँको स्वास्थ्यलाई पनि, यसलाई पोजिटिभ रूपमा हेरौँ, उहाँको स्वास्थ्य अवस्था यतिसम्म नाजुक छ होइन, उहाँलाई आराम गर्न दिने कि होइन? उहाँलाई देश जनताको भन्दा पनि अहिले आफ्नो स्वास्थ्यको चिन्ता छ नि त। उहाँ चाहिँ त्यो पनि हुनसक्छ भने उहाँ चाहिँ अब चुनाव लड्दाखेरि पनि मृगौला ट्रान्सप्लान्ट गरिसकेको अवस्था थियो। उहाँको चुनाव 74 सालको चुनाव हुँदा उहाँलाई नै प्रधानमन्त्री भनेर हामी चुनाव लड्यौँ। त्यही अनुसार जनताले भोट पनि हाले र सबभन्दा धेरै मत ल्याएर उहाँले झापामा चुनाव पनि जित्नु भएको हो। अब बिरामी हुनुहुन्न, स्वस्थ हुनुहुन्छ भनेर होइन, बिरामी हुनुहुन्छ तर पनि काम गर्नुहुन्छ भनेर जनताले भोट हाले। दुर्भाग्यवश उहाँको किडनीले काम गरेन। स्वास्थ्य कसैको पनि ठेक्का हुँदैन। यो निश्चित यसको चाहिँ स्वास्थ्य ठिक छ भनेर आजका मितिमा ठिक छ, तर भरे भोलि के हुन्छ कसैको पनि ठेगान हुँदैन। ट्रान्सप्लान्ट गरियो, गरेपछि पनि ट्रान्सप्लान्ट गरेको 10-12 दिनमै उहाँ 2 घन्टा आएर त्यो कार्यक्रममा बस्न सक्नुभयो। अब शुभचिन्ता जाहेर गरेको हो कि अथवा उहाँको चाहिँ अब उहाँ हटिदिए हुन्थ्यो भने अब मैले बुझ्न सकेको छैन। दुईटै कोणबाट आएको होला। माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ होला त्यत्तिकै मात्रामा, तर यति ठुलो आत्मबल र आत्मविश्वासका साथ उहाँ काम गर्छु भन्दै हुनुहुन्छ। जनताबाट निर्वाचित प्रधानमन्त्री हो। अब होइन उहाँ हटिदिए हुन्थ्यो भन्ने मान्छेहरूले त अर्कोचोटि चुनावमा भोट नहाले भइगयो नि। भोट नहाल्ने सुविधा त सबैलाई, नागरिकलाई छँदैछ। अर्कोपल्ट फेरि पनि हामी चुनावमा त गइ नै हाल्छौँ। त्यस कारणले गर्दा अहिले त निर्वाचित प्रधानमन्त्री हो, काम गर्न सक्छु भन्दै हुनुहुन्छ, गरि पनि रहनु भएको छ। त्यस कारणले उहाँको स्वास्थ्यको कारणले कुनै काममा व्यवधान छ जस्तो मलाई लाग्दैन। अब हामी समसामयिक राजनीतिक अवस्थाको कुरा केलाइरहेका छौँ। समस्या के छ? अब समस्या चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो देशकै समस्याको कुरा गर्ने हो भने एकदमै अब किन देश विकास भएन, यो एउटा महत्त्वपूर्ण र निकै मजाले बहस गर्नुपर्ने विषय हो। यो एक बसाइमा एउटा इन्टरभ्यूमा भन्दा पनि एउटा गहन छलफलको विषय हो। हाम्रो देशको विकास नहुनुको एउटा मूलभूत कारण त हामी लामो समयदेखि राजनीतिक अस्थिरताको शिकार भयौँ। हामीसँग स्थायित्व थिएन। बल्ल हामीले 74 सालपछि मुलुकमा स्थायित्व सुरुवात गरेका छौँ। तैपनि अब भोलि के हुन्छ ठेगान छैन। तर यो स्थायित्वलाई सदुपयोग गरेर देशलाई एउटा तत्काल लाभ हुने गरी होइन, पपुलारिटी कसरी हासिल गर्न सकिन्छ, सस्तो लोकप्रियता होइन, दिगो विकासमा अब हामी अगाडि बढ्नुपर्छ। नेपालले एउटा चाहिँ लामो योजनाका साथ अगाडि बढ्नुपर्छ। अब संयुक्त राष्ट्रसङ्घले अघि सारेका दिगो विकासका लक्ष्यहरू पुरा गर्नका लागि र नेपाललाई चाहिँ एउटा अल्प विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रबाट चाहिँ हामीले एउटा चाहिँ मध्यम आय भएको मुलुकको रूपमा एउटा चाहिँ विकास गर्ने त्यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र छिटोभन्दा छिटो हामीले एउटा चाहिँ मुलुकलाई एउटा विकसित र समृद्ध राष्ट्र बनाउने अभियानमा लागेका छौँ। यस्तो बेलामा
सिङ्गो नागरिकहरू चाहे त्यो प्रतिपक्षी होस् सत्तापक्ष होस् सबैले सृजनात्मक एउटा काम योजनाका साथ मुलुक अगाडि बढाउनु पर्छ। र हामीसँग एउटा कुरो के भने हाम्रो राष्ट्रिय आम्दानी कम छ। हामीले विदेशीहरूको आम्दानी ऋण अनुदानबाट पनि कतिपय अवस्थामा चाहिँ विकासका कामहरू गर्नुपर्ने बाध्यताको परिस्थिति छ। हाम्रो राष्ट्रिय आयले मात्रै हामीलाई चाहिँ हाम्रो खर्च धानिरहेको अवस्था छैन। र अर्को कुरो हामी कहाँ एउटा भ्रष्टाचार भयावह समस्याको रूपमा रहेको छ। कतिपय ठाउँमा भ्रष्टाचार संस्थागत रूपमा रहेको छ। यो सरकार आइकन दिनै पछि जस्तो अख्तियारले चाहिँ मुद्दाहरू दायर गरेको छ। भ्रष्टाचारका प्रत्येक मुद्दाहरूलाई अगाडि बढाउन प्रयत्न गरेको छ। तर पनि मान्छे नागरिकमा अझै पनि यो अपुग छ भन्ने आलोचना पनि भइरहेको छ। तर इतिहासमा सबभन्दा धेरै मुद्दाहरू अहिले आएका छन्। हिजो अस्तिसम्म कर छली गर्ने, पैसा नतिर्ने, राज्यलाई ट्याक्स तिर्नु नपर्ने थुप्रै ठुल्ठुला व्यापारीहरू पनि त्यसबाट बाहिर बस्ने, आफ्ना सम्पूर्ण खर्च आम्दानीहरू लुकाउने, त्यसबाट चाहिँ जसरी हुन्छ राष्ट्रलाई ठग्ने बाटोमा थिए। अहिले कम्तीमा सम्पूर्ण नागरिकलाई हामीले करको दायरामा ल्याउन प्रयत्न गरेका छौँ। थोरै होस् तर एउटा नागरिकको कर्तव्य निर्वाह होस् भन्ने पक्षमा छौँ। व्यापारीहरू जसले कर छली गर्दै आएका थिए तिनीहरूलाई हामीले करको दायरामा ल्याउने, जसरी पनि उनीहरूले तिर्नुपर्छ भन्ने वातावरण बनाउने प्रयत्न गरेका छौँ। कर्मचारीहरू धेरैलाई चाहिँ भ्रष्टाचारको मुद्दा लागेको छ। यो देशमा सबभन्दा ठुलो पोर्टफोलियोका मान्छेहरू चाहिँ अहिले भ्रष्टाचारको आरोपमा, अरू अनैतिकताको आरोपमा चाहिँ अदालतको कठघरामा उभिनु परेको छ। यो सरकारको एउटा उपलब्धि हो। अहिले चाहिँ भ्रष्टाचारीहरू डराएका छन्, आतङ्कित छन्। यो पनि एउटा ठुलो उपलब्धिको कुरा हो। त्यसकारणले समग्रमा देश सही बाटोमै छ। अलिकति यसलाई गति दिनुपर्छ। प्रधानमन्त्रीले अलिक राम्रो टिम निर्माण गरेर अलिकति गति दिन सकियो भने देश चाहिँ गलत बाटोमा छैन। हस्, यो अहिलेको वर्तमान राजनीतिक अवस्थाको बारेमा चाहिँ यहाँले चाहिँ आएर विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद। धन्यवाद छ यो टेलिभिजनले बहसमा निम्ति आएर मलाई आफ्ना विचार राख्ने जुन एउटा अवसर दिनुभयो त्यसका लागि धन्यवाद। मैले पनि यो बसबाट बिदा लिने बेला भइसकेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।